नमस्कार। यो बन्दाबन्दीको समयमा पाप्सन रूपन्देहीले सञ्चालन गरेको यस अतिरिक्त कक्षामा तपाईलाई हार्दिक स्वागत छ। प्रिय भाइ बहिनीहरू, हामीले यस अगाडि कक्षा 9 को पाठ्यक्रममा समाविष्ट भएको पहिलो पाठलाई पढेर त्यसबाट केही जानकारीमूलक र हामीलाई चाहिनुपर्ने चीजहरूलाई सिक्दै सिक्दै अन्त्य गरेका थियौं। र यहाँलाई थाहा छ, यहाँलाई केही सिकाइसके पछाडि, यहाँले केही अध्ययन गरिसके पछाडि अध्ययन भयो कि भएन, जानियो कि जानिएन, के सिप प्राप्त भयो, ती कुराहरूलाई मूल्याङ्कन गर्ने एउटा तरिका अभ्यास पनि हो। र यही अभ्यासकै क्रममा यहाँलाई परीक्षामा पहिलो प्रश्नको रूपमा, लिखित परीक्षाको पहिलो प्रश्नको रूपमा कक्षा 8 मा पनि शब्दको अर्थसँग जोडा मिलाउन भनेर भनिएको थियो। यहाँलाई कतिको ख्याल छ? अवश्य पनि ख्याल छ होला। र 9औं कक्षाको पनि पहिलो प्रश्नमा शब्दको अर्थसँग जोडा मिलाउने प्रश्न नै हुन्छ। र कक्षा 9 को यो जोडा मिलाउने क्रममा सबै पाठहरूबाट महत्त्वपूर्ण ठानिएका शब्दहरूलाई समावेश गरिएको हुन्छ। यहाँलाई थाहा छ, यो शब्द अर्थ त नलेख्दा पनि हुन्थ्यो, किनभने यो पाठ्यपुस्तक हो र यो पाठ्यपुस्तकको अन्तिममा, यसरी अन्तिममा शब्दको अर्थहरू लेखिएका हुन्छन्। यो यहाँले अध्ययन गर्न पनि जरुरी छ। र यतिखेर यहाँलाई लागेको कुरा, यदि तल दिएको भए फेरि यसैलाई अध्ययन गर्न जरुरी छ भन्ने कुरा यहाँलाई लागेको हुन सक्छ। र आजको यहाँ उल्लेख गरिएका शब्दहरू यस पाठ्यपुस्तकभित्र शब्दको अर्थको रूपमा नरहेको, यी शब्दको अर्थहरू नरहेका तैपनि यी शब्दहरू फेरि पनि केही महत्त्वपूर्ण रहेको र जसलाई परीक्षामा सोध्न सकिने वा तपाईले आफ्नो व्यावहारिक जीवनमा पनि बोल्ने बेलामा वा लेख्ने बेलामा यी शब्दहरूलाई प्रयोग गर्नुपर्ने भएकाले र त्यसकारण महत्त्वपूर्ण ठानिएकाले आज हामीले शब्दार्थको बारेमा अलिकति ज्ञान हासिल गर्छौं। हेर्नुहोस् त, यहाँ छ ढोई भन्ने शब्द रहेको छ। पोथी हात्ती वा हस्तिनीलाई ढोई भनिन्छ। नेत्रलालले कथामा कति कर्णकान्तले ढोई फेला पारेर मलाई व्यवस्था गरेको त होइन, घर आउन ढिला गरेको त होइन, उसले कति मलाई बिर्स्यो कि भन्ने कुरा गरेको थियो। यसलाई याद गर्नुहोस्। स्वार्थ, आफ्नो निजी लाभ वा आफ्नो भलाइका लागि गरिने कार्यहरू स्वार्थपूर्ण हुन्छन् र त्योपन स्वार्थ हो। आफ्नो भलाइ वा निजी लाभ, त्यसलाई स्वार्थ भनिन्छ। तपाईले पनि कहिले कहिले यस्ता शब्दहरू सुन्नु भएको हुन सक्छ। निकै स्वार्थी भएछौ लगायतका कुराकानी यहाँले सुन्न सक्नुभयो। अब अर्को छ वेग, जसलाई तपाईले अंग्रेजीमा स्पीड भन्नुहुन्छ होला, किनकि तपाईँ अंग्रेजी माध्यमबाट पढाइ हुने स्कुलका छात्र छात्राहरू अधिकांश हुनुहुन्छ। कुनै वस्तुको छिटो चाल वा त्यसलाई शीघ्र गति पनि भनिन्छ, त्यसलाई वेग भनिन्छ। वेदना, कुनै एउटा घटना भइसके पछाडि, ख्याल गर्नुहोस्, कुनै पनि एउटा घटना घटिसके पछाडि वा त्यो घटना भइसके पछाडि शारीरिक
वा मानसिक कष्ट हुन्छ त्यसलाई भनिन्छ वेदना। भुटभुटिनु भनेको बढ बनाउनु, आफै एक्लै बढ बनाउनु, त्यसलाई भन्छ भुटभुटिनु। अर्को छ भुलचुक। अज्ञानताले हुने गल्तीलाई हामीले भुलचुक भन्छौँ। भुलचुक भएमा माफी दिनुहोला, अब म जान्छु भन्दै थियो कर्णकान्तले। भुलचुक भनेको अज्ञानतामा गरिएको गल्ती जसलाई हामीले भुलचुक भन्दछौँ। अर्को छ स्नेह। यहाँलाई मैले पाठ पढाउने बेलामा त्यसका शब्दका अर्थहरूलाई सिकाउने बेलामा पाठको क्रममा पनि मैले भनेको थिएँ, आफूभन्दा साना व्यक्तिलाई गरिने प्रेमलाई हामीले स्नेह भन्छौँ। बाबुआमाले हामीप्रति स्नेह गर्नुहुन्छ, स्नेह राख्नुहुन्छ। स्नेहले बदलामा केही पनि खोज्दैन। अर्को छ सुनसान। कुनै आवाज वा हल्ला नभएको स्थितिलाई सुनसान भनिन्छ। चौर, यो यहाँहरू धेरैलाई ज्ञात भएको कुरा हो। चौर भनेको दुबो घाँस आदि उम्रिएको खुला मैदान, जहाँ तपाईँ खेल्ने गर्नुहुन्छ त्यो खुला मैदान। चाख्नु, खानेकुराको स्वाद लिनु, कस्तो छ त, नुन लागेको छ कि छैन, लगायतका कुराहरूको स्वाद लिनु, त्यसलाई चाख्नु। अब यहाँनिर छ अलक्षण, खराब लक्षण। अब यी दुईवटाको कुरामा अलि गहिरोसँग अध्ययन गर्न जरुरी छ। पहिला यो सिद्ध्याउँ, तर्क। तर्क भनेको अरूको मत, यो घटना यस कारणले भएको ठिक छ भन्ने तपाईँको मत, तपाईँको धारणा वा विचार खण्डन गर्न प्रस्तुत गरिने तथ्य र प्रमाण सहितको हुँदा यो तिमीले भनेको कुरा यस कारणले ठिक छैन, यसको प्रमाण यो हो भनेर त्यसरी प्रमाण सहितको बुँदा तपाईँले भनेर वा लेखेर अभिव्यक्त गर्नुहुन्छ, त्यो तर्क हो। र अर्को छ निराश, आशा नभएको, यसलाई निराश भनेको छ। अब यहाँ दुईवटा शब्दहरू र अरू शब्दहरू केही फरक छन्। यहाँले यसलाई ध्यान दिइसक्नु भएको होला, लेखी पनि सक्नु भएको छ होला। यही विश्वासको साथ यसलाई अहिले यहाँबाट मेटाउने अनुमति चाहन्छु। शब्द निर्माण, नेपाली शब्द निर्माण प्रक्रियामा यहाँले तलका कक्षादेखि नै अध्ययन गर्दै आउनु भएको छ। कुनै पनि एउटा आधारभूत शब्द वा एउटा आधारमा रहेर त्यसभन्दा अगाडि जोडिन आएर फेरि अर्को अर्थ प्रदान गर्ने यो प्रक्रियालाई के भनेका थियौँ हामीले? एकचोटि सोच्नुहोस् त, अगाडि जोडिन आउने त्यस्तो खालको व्युत्पन्न भाषिक एकाइ जसलाई हामीले उपसर्ग भनेका थियौँ। उपसर्ग यहाँ पनि एउटालाई मात्र विचार गरिहेरौँ।
यहाँ पनि उपसर्ग प्रयोग भएको छ। तपाईलाई दिइने वा अध्ययन गर्न भनिएका सबै शब्दका अर्थहरू घोक्दा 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 हैरान बन्न जरुरी छैन। यो शब्दको निर्माण कसरी भएको छ, कसरी बन्द छ त यो शब्द भनेर तपाईले ध्यान दिनुभयो भने पनि अधिकांश तपाईका समस्याहरू सजिलै हल हुन सक्छन्। जसले गर्दा घोकिरहनु, त्यसलाई हेरिरहनु, पटक पटक एउटै कुरालाई फेरि अध्ययन गरिरहनु त्यो जरुरी छ जस्तो मलाई लाग्दैन। मेरो विचारमा त्यस्तो होइन जस्तो लाग्छ। अब उपसर्ग भनेको आफैमा अर्थ नभएको तर कुनै एउटा आधार पदको अगाडि जोडिन आई अर्थ प्रदान गर्ने त्यस्तो व्युत्पादनमूलक भाषिक एकाइलाई उपसर्ग भनेर भनिन्छ। ध्यान दिनुहोस्, मैले यसलाई कुनै शब्द भनेको छैन। जस्तो निर प्लस आस, निराश, यो एउटा व्युत्पादन गर्ने शब्दको व्युत्पादन गर्ने एउटा भाषिक इकाइ हो र योभन्दा अगाडि आएर जोडिएको छ। यसको आफ्नै अर्थ छ, यसको आफ्नै अर्थ छैन। यसलाई हामीले उपसर्ग भनेका छौँ। यसरी पनि शब्दहरू बन्दा रहेछन् भनेर यहाँले जान्न जरुरी छ। त्यसो भए सँगसँगै जान्नुपर्ने कुरा के छ भने यस्ता उपसर्गले के काम गर्छन् त यसको बारेमा पनि जान्न जरुरी छ। उपसर्ग आफैमा यहाँ पनि उपसर्ग, यसमा पनि उपसर्ग नै प्रयोग भएको छ। उप जोड सर्ग, उप जोड सर्ग। सर्ग भनेको भाग हो, उपसर्ग सहायक सर्ग। अब यो जोडिसके पछाडि के काम गर्न सक्छन्, कस्तो कस्तो हुन सक्छन् त यसको बारेमा पनि यहाँले सामान्य ज्ञान राख्नुहोस्। त्यसपछि हामी अगाडि बढ्नेछौँ। पहिलो छ, यसले अर्थ समान राख्छ। कुनै पनि अर्थमा यसले परिवर्तन गर्न सक्दैन। यो यसको एउटा काम हो। जस्तो नाश यहाँलाई थाहा छ। त्यस्तै गरी नाशमा यता अगाडि उपसर्गको रूपमा भी आयो भने फेरि के बन्छ त भन्दा विनाश बन्छ। यसले अर्थमा आधारभूत रूपमा यसले कुनै अर्को अर्थ दिन सक्दैन। र अर्को छ विशेषता थप्ने काम गर्छ। जस्तो शिक्षक, कक्षा कोठामा पढाउने सिकाउने व्यक्तिलाई शिक्षक भनिन्छ। तर यही शिक्षकलाई पढाउने सिकाउने व्यक्तिलाई थप विशेषता कसरी थप्न सक्छ भन्दा
विशेष खालको सिप सिकाउने व्यक्तिलाई प्रशिक्षक भनिन्छ। यसरी यसले विशेषता थप्छ। अर्को अर्थमा व्यापक परिवर्तन वा उल्टो अर्थ प्रदान गर्ने। मान सम्मान छ, बडो सम्मान छ, मान छ। सम्मान र मान उस्तै उस्तै हो, तर यहाँ अप प्लस मान, अप जोड मान, अब के बन्छ? अपमान भन्छ। यस्ता खालका तरिकाले पनि तपाईको शब्दार्थमा दिएका शब्दहरूलाई केलाउने प्रयत्न गर्नुहोस्, किनकि तल्लो कक्षादेखि यहाँले शब्द निर्माणमा त्यो प्रक्रियालाई अध्ययन गर्दै आउनु भएको छ। नभए 9 कक्षाको पनि अब आगामी अङ्कमा, आगामी पाठहरूमा फेरि कसरी शब्द निर्माण हुन सक्छन् त? सन्धि, समास के हुन्, धातु के हुन सक्छ, लगायतका सबै प्रक्रियाहरू, व्युत्पादन के हो, व्युत्पन्न के हो, लगायतका कुराहरू आउनेछन्। त्यतिखेर यसलाई यो भन्दा थप गहिरो ढङ्गले अध्ययन गर्नु छ। तर जान्नुपर्ने कुरा के छ कि थप गहिरो पछि पढौँला भनेर मात्र पनि नहुँदो रहेछ। जतिखेर जुन खालको समस्या उत्पन्न हुन्छ त्यतिखेर त्यही बेलामा नै पाएको समस्या समाधानका उपायहरू बढी उपयोगी हुन्छन्। जस्तो अहिले निराशलाई हेर्दाखेरि कसरी हेर्ने भन्ने बेलामा यो हामीले अध्ययन गर्न सक्यौँ भने निराशलाई हेर्ने दृष्टिकोण कसरी बनेको छ भनेर जान्ने दृष्टिकोणमा केही परिवर्तन आउँछ भन्ने हाम्रो विश्वास हो। त्यस कारणले यो अध्ययन गर्न खोजेका हौँ र यो भन्दा गहिरो ढङ्गले आगामी पाठहरूमा जसरी तपाईको यो पाठ्य पुस्तकमा अभ्यासका क्रममा दिएका छन् ती अभ्यासका समस्याहरूलाई समाधान गर्ने क्रममा हामीले फेरि पनि यी कुराहरूलाई अलि गहिरोसँग अध्ययन गर्नेछौँ। अब लागौँ अर्को अभ्यासतर्फ। अहिलेसम्म हामीले व्यापक परिवर्तन वा वाक्यमा परिवर्तन आउने खालका अभ्यासहरू सम्पन्न गरेका छैनौँ, लेखेका छैनौँ र यस सम्बन्धी ज्ञानका कुरा, यस सम्बन्धी सिपका कुराहरू मैले गरेको छैन। पहिलो अभ्यास त्यो थियो जो बोधखण्डको पनि अति संक्षिप्त उत्तर कसरी लेख्ने भन्ने त्यो सिपको बारेमा कुराकानी गरेका थियौँ, जहाँ क्रियापदको परिवर्तन, कर्ताको परिवर्तन लगायतका कुराहरू जरुरी थिएनन्। त्यस्तो खालको समस्या हामीले योभन्दा अगाडिको कक्षामा सम्बोधन गरिसकेका छौँ। अब आज शब्दको अर्थलाई पनि सम्बोधन गर्यौँ भने पछाडि अब हामीले अध्ययन गर्नुपर्ने, यहाँले लेख्नुपर्ने, विभिन्न कालमा परिवर्तन गर्नुपर्ने होला, कालका विभिन्न पक्षहरूमा परिवर्तन गर्नुपर्ने होला, तब मात्र उत्तरले सही रूप लिने होला। त्यस्तै गरी रूप चल्ने नचल्ने यी दुईवटा पदमा अन्य समस्याका कुराहरू पनि होलान् जसलाई समाधान गर्नुपर्ने होला। तसर्थ पदवर्ग हुँदै म आज यहाँलाई क्रियापदको बारेमा केही जानकारी दिन्छु। त्यस पछाडि क्रियापद सँगसँगै हामीले कालको अध्ययन गर्छौँ।
त्यस पछाडि कालको अध्ययन गरे पछाडि मात्रै तपाईलाई यो पहिलो पाठ 2 मितको कथामा दिएका अभ्यासहरू गर्नलाई सजिलो हुनेछ। त्यसपछि हामी अरू समस्याहरूको बारेमा छलफल गर्नेछौँ। आउनुहोस् पदको बारेमा छलफल गरौँ। सबैभन्दा सुरुमा पद भनेको के हो, कस्तो हुन्छ, यी बारेमा जान्न जरुरी छ। त्यसपछि यसको वर्ग कस्तो हुन्छ त, अङ्ग्रेजीमा क्लास कस्तो हुन्छ त, र पदवर्गलाई अङ्ग्रेजीमा तपाईले अध्ययन गर्दा पार्ट्स अफ स्पीच भनेर पढ्नुहुन्छ, त्यहाँ अध्ययन गर्नुहुन्छ यी कुराहरू। पद यी शब्दहरू हुन्। राम एउटा शब्द, अक्षरहरूको बनावट त्यस्तो खालको बनावट जसले सामान्य अर्थ प्रदान गर्छ त्यसलाई शब्द भनिन्छ, वा अक्षरहरूको अर्थपूर्ण मेललाई शब्द भनिन्छ। Meaningful combination of letters, that is word. त्यही हो, तपाईले जसरी अध्ययन गर्नुभएको थियो ठ्याक्कै नेपालीमा आउँदाखेरि पनि तिनै हुन्। अक्षरहरूको अर्थपूर्ण मेललाई हामीले शब्द भन्छौँ। यी शब्दहरू हुन्। तर अब यहाँ प्रयोग भएका राम, श्याम, पुस्तक, दियो यी पदहरू हुन्। यसर्थ हामीले के भन्न सक्छौँ भने वाक्यमा प्रयोग भएका शब्दहरूलाई हामीले पद भन्दछौँ, पद भन्दछौँ। त्यसो भए यी सबै पदहरू एकै हुन् त भन्ने प्रश्न हुन सक्छ। यसो होइनन्। यी पदहरूलाई दुईवटा भागमा बाँड्न सक्छौँ। यसैलाई हामीले पदवर्ग भन्छौँ। फेरि पदवर्ग यहाँले साना साना कक्षाहरूबाटै यसको अभ्यास गर्दै आउनु भएको छ। 1 मा रहेको छ रूप चल्ने पद, र 2 मा रहेको छ रूप नचल्ने। यसलाई यहाँले अव्यय भनेर पनि अध्ययन गर्नुभएको छ। रूप चल्ने नामपद, सर्वनाम पद, विशेषण, क्रियापद, जसको रूप बदलिन सक्छ। काल अनुसार रूप बदलिन सक्छ। लिङ्ग, वचन, पुरुष अनुसार आफ्नो रूपमा परिवर्तन गर्न सक्छन्। त्यस्तालाई रूप चल्ने भन्छौँ। अब रूप नचल्नेहरू
पदवर्ग मानौँ कुनै एउटा मानिसको उदाहरण हो चित्रमा भने, जसका दुईवटा हातहरू रहेका छन्, एउटा रूप चल्ने हात, अर्को रूप नचल्ने हात, जसका फेरि शाखाहरू जसरी हाम्रा औँलाहरू रहेका छन् त्यसरी रूप चल्नेका चारवटा शाखाहरू रहेका छन् र रूप नचल्ने जसलाई तपाईँले अव्यय भन्नुहुन्छ जसका पाँचवटा शाखाहरू रहेका छन्। यस्तो अवस्थामा यो सँगसँगै अरू पनि केही चिजहरू सिक्न सकिन्छ नेपाली भाषामा। जस्तो भाइ बहिनीहरूलाई कहिले कहिले लाग्न सक्छ यो ह्रस्व दीर्घका नियमहरू बडो त्यति धेरै घोक्नुपर्ने, त्यति धेरै अप्ठ्यारो पनि हुनसक्छ कुनै कुनै भाइ बहिनीहरूलाई। त त्यस्तो हो भने हामीले यस अनुसार फेरि एकचोटि अनुभव गरौँ त कस्तो हुँदो रहेछ ह्रस्व दीर्घ। त्यति धेरै घोक्नु नपर्ने हो कि अलि सजिलो गरी जान सकिने पो ठाउँ छ कि भन्दा रूप नचल्ने वा अव्यय शब्दमा दीर्घ मात्रा प्रयोग हुँदैन, ह्रस्व लेखिन्छ। अगाडि, पछाडि, तल, माथि, पनि लगायतका जो अव्ययमा रहेका छन् यसलाई हेर्नुहोला। तपाईको पुस्तकमा हेर्नुहोस् कसरी लेखेको छ, व्याकरणमा हेर्नुहोस् कहीँ कतै फरक छ कि, कहीँ फरक नभए पनि यसका अपवादहरू पो छन् कि हेर्नुहोला। आज म यहाँलाई जानकारी दिन खोजेको भनेको क्रियापद हो। क्रियापदको जानकारी दिएर मात्रै पनि नहुने, क्रियापद सँगसँगै अरू पनि जोडिन आइपुग्छन्। फेरि एउटा तपाईँले वाक्य बनाउँदै हुनुहुन्छ भने कर्ता हुने होला। त्यो कर्ताको लागि यहाँले नाम वा सर्वनाम राख्नुपर्ने होला। अब एउटा उदाहरण प्रस्तुत गरौँ। उदाहरण आफूबाटै सुरु गरौँ। तपाईबाटै उदाहरण सुरु गर्नुहोस्। मैले तपाईलाई तपाईँ भनेको छु भने तपाईले आफूलाई के भन्नुहुन्छ? म भन्नुहुन्छ। अब यहाँबाट हामीले वाक्य बनाउँदैछौँ। यो सँगसँगै म सर्वनाम हो भन्ने थाहा छ यहाँलाई। सर्वनाममा एकाक्षरी सर्वनामहरू यदि ह्रस्व दीर्घ हुन्छन् भने एकाक्षरी सर्वनामहरू दीर्घ लेखिन्छन्, यहाँलाई थाहा छ। यसैको ठाउँमा मेरो म यो शब्दको ठाउँमा ऊ लेखेको भए मैले दीर्घ लेख्थेँ। एकाक्षरी एक अक्षरले बनेको सर्वनामहरू दीर्घ हुन्छन् र बहुअक्षरी धेरै अक्षरहरू भएका अन्तिममा दीर्घ हुने र अगाडि ह्रस्व हुने। यसरी नै बनाऊ। हामीले पढ्दैछौँ क्रियापद। अब क्रियापदको कसरी प्रयोग गर्ने, क्रियापदलाई कहाँ प्रयोग गर्ने? स्वाभाविक रूपमा क्रियापद जान्नुभन्दा अगाडिको कुरा वर्तमान कालको रूपायक प्रत्यय छु फालौं। अपूर्ण पक्षको त्यसलाई पनि हटाउँ। अब यहाँ रह्यो के? यसलाई धातु भन्नुहुन्छ।
यहाँले यसलाई धातु भन्नुहुन्छ। धातुको बारेमा ज्ञान राख्न जरुरी छ यदि तपाईले क्रियापद अध्ययन गर्दै हुनुहुन्छ भने। क्रियापदको त्यो रूप जसलाई टुक्र्याउँदै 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 जाँदा रहने, यसलाई त अझै टुक्र्यायो भने प रहन्छ होला, त्यसपछि अ र प रहन्छ होला। त्यस्तो होइन कि यसलाई टुक्र्याउँदै जाँदा अर्थ प्रदान गर्ने र अनादर शब्दसँग वाक्यमा प्रयोग गर्न सकिने यस्तो खालको क्रियापदको इकाइ जसलाई हामीले धातु भन्छौँ। धातु जान्नु छ यहाँले, त्यस पछाडि मात्र विभिन्न कालका पक्षहरूमा यहाँले रूपान्तरण गर्न सजिलो हुनेछ। अब फेरि अर्को यो पाठसँगै जोडिएको, पहिलो पाठसँग जोडिएको कुरा के छ भने पढ, मैले धातु भनिसकेको छु यहाँलाई। यदि धातुमा नु पछाडि जोडिनलाई प्रत्यय भन्छौँ, अघि नै हामी पढिसकेका छौँ। रूप अनुसार जोडिनलाई रूपायक प्रत्यय भन्छौँ र यसरी जोडिनलाई प्रत्यय भन्छौँ। पछाडि जो जोडिन्छ त्यसलाई प्रत्यय भन्छौँ, पढिसकेका छौँ। धातुमा नु जोडिन पुगे पछाडि यो क्रियामूल बन्छ। यहाँले अभ्यास हेर्नुहोस्, बुँदा टिपोट छ अभ्यासमा दिएको छ यहाँलाई। 2 मितको कथाबाट विभिन्न बुँदाहरूलाई टिपिएको छ र ती बुँदाहरूलाई क्रम अनुसार मिलाउनुस् भनेर पनि भनिएको छ र अन्त्यमा सारांश लेख्नुहोस् पनि भनिएको छ। यो कथाको मूल भाव के हो भनेर पनि सोधिएको छ। अब त्यहाँ यहाँले पढ्नु, खानु, उठ्नु, हिँड्नु जस्ता क्रियामूलको प्रयोग भएको पाउनुहुन्छ। आज क्रियामूलसम्म मात्रै आजको कक्षा। यस पछाडि हामीले क्रियापदका स्वरूपहरू कस्ता हुन्छन् त्यो पढ्नेछौँ। पहिले कर्मको आधारमा हुने हो कि समापनको आधारमा हुने हो कि समापिका र असमापिका, पूर्वकालिक उत्तरकालिक हुने हो कि, त्यसलाई जानकारी राख्दै, छोटो संक्षिप्त जानकारी राख्दै हामी कालमा कसरी प्रयोग गर्न सक्छौँ, कसरी प्रयोग हुन्छ, यही कुराको अभ्यास गर्नेछौँ भोलिको क्लासमा। भोलि यही कुरालाई सिक्नेछौँ। आजलाई भने निर्धारित समय सकिसकेको जानकारी आएको छ। घरमै बस्नुहोस्, स्वस्थ रहनुहोस्। तपाईँ स्वस्थ रहनुभयो भने सबै स्वस्थ रहन्छ। हवस् त, आजलाई बिदा दिनुहोस्। नमस्कार।